हे गाइस वेलकम टु आवर ब्लग। सो आज चाहिँ शिवराज छ अनि साथीहरूसँग उता छ दुईजना स्केटिङ खेल्न आएको। यो चाहिँ मन्दिर जान लाग्यो पशुपति होइन। अनि के भन्छ यो साइडको चाहिँ 4 होइन त्यही हो। अब आधी भिडियो सिधै उता गएर हेरिदिनु होला। त्यही त नि भित्र चाहिँ हालिसक्यौँ है। हेर्नु सक्नुहुन्छ अहिले। अब अनि उता चाहिँ जान सक्ने हो कि छैन थाहा छैन है। मार्को चाहिँ यहाँ लास्ट गनाइरहेछ। सो है हामी चाहिँ पशुपतिभित्र छौँ होइन। भाइलाई लिनु गइरहेछौँ। आज पशुपतिमा के यो अर्को छ। हामी चाहिँ 5 जना आएको छौँ होइन। गाइस है हामी चाहिँ भित्र आइसक्यौँ। यहाँ छ यत्रो ठुलो शिवलिङ। यो भजन कीर्तन भइरहेछ त्यता पनि है। वेलकम टु माई न्यू ब्लग। यो केटाहरू यता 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 पनि यता यहाँ हेर्नु सक्नुहुन्छ। त्यहाँ हेर्नु सक्नुहुन्छ धेरै ठुलो शिवलिङ छ अनि होइन हामीहरू यतै डुलिरहेको छु। हुलाहुल छ भिड त्यही भएर धेरै भिडियो बनाउन पाएन है। हेर्नुहोस् दिनभरि डुले गइरहेको छु पशुपतिमै आज। यहाँ भयो यो भ्लग त्यस्तै हो। जम्न नयाँ यो नयाँ भ्लगरहरू हामीहरू यही पानी तानेर फाल्नु होला यार यहाँ माथिबाट। हामी कता गइरहेको पटाटा अलिकति ऊ यार कि देख्दैन यार क्यामेरा। होइन हामी चाहिँ यताबाट जान लागेको छौँ। ए बाटो यो क्या बबाल यार। चुपचाप क्या बबाल देखिरहेको छु गाइस। यता यता हाम्रो यो सरस्वती माता हो। धेरै जस्तो म चाहिँ बोलेको छैन। ओए हामी त मुनि पो त आइपुग्यो हो केटा। ओए ऊ बाटो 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 ऊ त्यहाँ लडेन अहिले। नयाँ भ्लग केटा
सो गाइस हामी चाहिँ उताबाट यता आइसक्यो होइन यता मान्छे बोल्ने ठाउँमा हो यार गाइस उता चाहिँ होइन डान्सहरू भइरहेछ एम्बुलेन्स त्यहाँ मान्छे पो झलाइरहेछ जान्छ भ्लगर नै हो एउटा सो होइन हामी चाहिँ कन्सर्टमा आइसक्यौँ है यो भिड छ यता सरसर्ती जाने आउने यताउता सबै चलेर छ हामी ढिलो आइपुग्यो यार दोस्त के जो भाइ होइन हामी चाहिँ याद खाना खाने लाइन फ्रीमा चल्छ एउटा लाइन सो गाइस म चाहिँ अब यहाँबाट चाहिँ उता गएर सामान लिएर घर जाँदैछु है बाटो चाहिँ यही छ अब यहाँबाट घर जान्छु अब घरबाट चाहिँ त्यति साह्रो त खिच्न पाएन है सरी त्यहाँ भिड पनि थियो ढकाल ढुकुल पनि थियो अनि गनाइ पनि लाग्थ्यो क्या त्यही भएर सो गाइस अब चाहिँ घर जाँदैछु ठ्याक्कै साथी पनि भेट्यो होइन ऊ जान फेरि बिचो बाटो कहाँ गइदियो होइन सो धेरै त बनाउन पाएन है बोल्न पनि कस्तो लाग्यो त्यहाँ भिडमा होइन यति नै हो अब बनाउने त ट्राई हाने हो होइन बोल्छु भन्न थाल्यो हो तर लाज लाग्यो कि होइन त्यही त नि एक्लै चाहिँ बोल्न सक्छु फेरि साथीहरूको अगाडि सो थ्याङ्क यू यहाँसम्म हेरिदिनु भएकोमा मन परेमा सब्सक्राइब लाइक कमेन्ट फोन गरिदिनु होला सो त्यही भन्दै बाई